हेलो एभ्रिवान आफ्टर एसई प्रिपरेसन क्लासेसहरुमा तपाईहरुलाई स्वागत छ र हामी चाहिँ यहाँनिर फिजिक्सको रिभ्यू गरिरहेका थियौं र फिजिक्सको रिभ्यूमा आज हामीले सिम्पल मेसिन्सहरुको बारे हेर्न गइरहेका छौं है। सो स्टार्ट गरौँ। पहिलो कुरा सिम्पल मेसिन्स भनेको के हो भन्ने कुरादेखि स्टार्ट गर्नुपर्ने हुन्छ। सिम्पल मेसिन्सले के काम गर्छ त मेक्स आवर वर्क इजी एन्ड कन्भिनियन्ट हैन। हाम्रो काम चाहिँ छिटो र छरितो बनाउने काम गर्छ र जेनरली हामीले पढ्ने सिम्पल मेसिन्सहरु के थियो भन्दाखेरि व्हील एन्ड एक्सल, त्यसैगरी क्रोबारको बारे पढाएको थियौं, त्यसैगरी स्प्रिङ ब्यालेन्स पनि एउटा के हो त सिम्पल मेसिनै हो हैन, आदि इत्यादिको बारेमा हेरेका थियौं। अब यसको एडभान्टेजेसहरु के हो त, कुनै पनि सिम्पल मेसिनको के एडभान्टेजेसहरु छ भनेर तपाईलाई कसैले सोध्यो भने यसको एडभान्टेजेसहरु के हुन जान्छ। यो भनेको इन्क्रिजेस स्पिड अफ डुइङ वर्क, इन्क्रिजेस स्पिड अफ डुइङ वर्क। कुनै काम चाहिँ हामी छिटो गर्न सक्छौं। जस्तै हामीसँग लेमन स्क्विजर थिएन, 100 वटा लेमन निचार्नु पर्ने थियो त हातको त दही बनिसक्थ्यो हैन, भर्ता बनिसक्थ्यो। त्यसैले यहाँनेरि के बुझ्नु पर्यो त भन्दा हाम्रो स्पिड चाहिँ लेमन स्क्विजरले एकदमै धेरै बढाइदिने भयो। त्यसैगरी मेक्स द वर्क इजियर। अब इनारमा गएर पानी निकाल्नु भन्दा त यो व्हील एन्ड एक्सल अथवा पुलीहरु युज गरेर सजिलो हो नि त हामीलाई काम गर्न। त्यसैले काम पनि सजिलो बनायो। त्यसैगरी मल्टिप्लाइज स्पिड अफ फोर्स, मल्टिप्लाइज के त फोर्सलाई पनि यसले के गर्न सक्यो मल्टिप्लाई गर्न सक्यो। थोरै एप्लाई गरेर पनि धेरै निकाल्न सक्यो। अर्को छ यहाँनेरि टर्म भनेको पर्फेक्ट मेसिन भनेर छ। के रहेछ त पर्फेक्ट मेसिन। के हो त पर्फेक्ट मेसिन भनेको यसको इफिसियन्सी के हुन्छ 100% हुन्छ। ठीक छ, इफिसियन्सी इज 100%। यसलाई चाहिँ पर्फेक्ट मेसिन भनेर भन्छ र यो चाहिँ के हो त इमेजिनरी कन्सेप्ट हो एउटा। रियल लाइफमा कहिले पनि कुनै पनि मेसिन पर्फेक्ट मेसिन हुनै सक्दैन। ठीक छ, कुरा बुझियो। अब आउँछ अर्को सानो कन्सेप्ट, लोड र एफोर्टको कन्सेप्ट आउँछ। लोड भन्ने सिम्पली हामीले के बुझ्नु पर्यो भन्दा जे कुरामा फोर्स लगाइन्छ, जे कुरामा फोर्स लगाइन्छ त्यसलाई के भनिन्छ त लोड भनिन्छ। र एफोर्ट भनेको जति फोर्स लोडमा लगाइन्छ। ठीक छ, जति फोर्स लोडमा लगाइन्छ त्यसलाई के भन्छ त एफोर्ट भनेर भन्छ। अथवा लोड भनेको जे कुरा हामीले लिफ्ट गर्नुपर्ने छ त्यसलाई लोड भन्छ र जति फोर्स हामी लाएर त्यसलाई लिफ्ट गर्न खोजिरहेछौं त्यसलाई एफोर्ट भन्छ। दुईटैको युनिट के हो त न्यूटन हो। लोडको युनिट पनि न्यूटन, एफोर्टको युनिट पनि न्यूटन भयो। ठीक छ। अर्को कुरा अब मेकानिकल एडभान्टेज। ठीक छ, के हो त मेकानिकल एडभान्टेज भन्ने कुरा। मेकानिकल एडभान्टेज एउटा युनिटलेस टर्म हो। ठीक छ, मेकानिकल एडभान्टेज भनेको एउटा युनिटलेस टर्म हो। यसको भनेको चाहिँ यहाँनेरि यो भनेको चाहिँ लोड डिभाइडेड बाइ एफोर्ट। ठीक छ, मेकानिकल एडभान्टेज भनेको लोड डिभाइडेड बाइ एफोर्ट भयो। ठीक छ। यसपछि आयो अर्को भनेको भेलोसिटी रेशियो। अब यसलाई चाहिँ एमए ले पनि डिनोट गर्छ मेकानिकल एडभान्टेजलाई। अर्को छ यहाँनेरि भेलोसिटी रेशियो। भेलोसिटी रेशियोलाई चाहिँ भिआर ले पनि डिनोट गर्छ र यो भनेको के हो त हाम्रो एफोर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स, एफोर्ट डिस्टेन्स डिभाइडेड बाइ लोड डिस्टेन्स। अथवा अर्को तरिकाले भन्दा यसलाई डिस्टेन्स मुभ्ड बाइ एफोर्ट, डिस्टेन्स मुभ्ड बाइ एफोर्ट डिभाइडेड बाइ डिस्टेन्स मुभ्ड बाइ लोड। डिस्टेन्स मुभ्ड बाइ लोड भनेको चाहिँ के हुन जान्छ भेलोसिटी रेशियो हुन जान्छ। ठीक छ, सिम्पल कुरा छ, त्यस्तो केही गाह्रो कुरा भन्ने छैन यहाँनेरि। अब त्यसैगरी यो कुरा यति कुरा भयो डिस्टेन्स मुभ्ड बाइ एफोर्ट बाइ डिस्टेन्स मुभ्ड बाइ लोड। कुनै पनि हामीले लोड छ, लोडलाई कति डिस्टेन्स मुभ गरायौं त्यो भनेको लोड डिस्टेन्स, डिस्टेन्स मुभ्ड बाइ लोड हुन जान्छ।
अथवा यसरी बुझ्न सकिन्छ। सपोज यो मेरो फल्क्रम भयो अनि यहाँनेरि मैले एउटा सोचौँ कि एउटा यसरी लिभर राखेको छु अरे ल, यहाँनेरि लिभर राखेको छु, यहाँनेरि लोड छ मेरो हैन, यहाँनेरि मैले एफोर्ट लाउनु पर्ने हो। ठीक छ। अब एफोर्ट डिस्टेन्स भनेको लोड डिस्टेन्स भनेको चाहिँ यो भनेको लोड डिस्टेन्स भयो फल्क्रमबाट। त्यसैगरी यो भनेको के भयो त एफोर्ट डिस्टेन्स भनेको। सपोज अब मैले एफोर्ट लाएँ, एफोर्ट लाएपछि यसको पोजिसन यसरी चेन्ज भयो अरे, यहाँनेरि आइपुग्यो हैन, लोड यहाँनेरि आइपुग्यो, मैले एफोर्ट लाएर यहाँनेरि पुऱ्याएँ। ठीक छ। अब यति डिस्टेन्स जति मुभ गर्यो यो भनेको एफोर्टले मुभ गरेको डिस्टेन्स भयो। सो यो यति डिस्टेन्स भनेको चाहिँ के भयो त यहाँनेरि डिस्टेन्स मुभड बाई एफोर्ट भयो। त्यसैगरी लोड भनेको यहाँदेखि यहाँसम्म मुभ गर्यो, यति डिस्टेन्स मुभ गर्यो भनेपछि यो भनेको डिस्टेन्स मुभड बाई एफोर्ट भयो। यो कुनै दुईटा कन्सेप्टमा एउटा काम गर्दा हुन्छ। तपाईलाई क्वेशन कसरी सोधेको छ त्यो अनुसार हुने भयो। अर्को भनेको अब के छ त इफिसियन्सी भनेर छ। के हो त इफिसियन्सी भन्ने कुरा हामीलाई थाहा पाउनु पर्ने हुन्छ। यहाँनेरि के हो इफिसियन्सी भनेपछि इफिसियन्सी भनेको चाहिँ हाम्रो आउटपुट वर्क डिभाइडेड बाई इनपुट वर्क। ठीक छ। आउटपुट वर्क डिभाइडेड बाई इनपुट वर्क इन्टु 100% ले चाहिँ इफिसियन्सी जनाउँछ। इफिसियन्सी धेरै हुनुको मतलब के हो, जति इनपुट वर्क हामीले लगायौँ त्यति नै आउटपुट वर्कमा कन्भर्ट भयो भन्नु चाहिँ धेरै इफिसियन्सी हो। अब इफिसियन्सी पनि के हुन्छ, युनिट लेस हुन्छ। ठीक छ। इफिसियन्सी पनि युनिट लेस हुन्छ र जहिले पनि यसलाई चाहिँ यसरी इट्टाले डिनोट गर्छ, इट्टा सिम्बलले। र इफिसियन्सी जहिले पनि लेस देन 100% हुन्छ। ठीक छ। किनभने यहाँनेरि फ्रिक्सनहरूको कारण हामीले जति इनपुट वर्क दिउँ त्यो भन्दा जहिले कम आउटपुट वर्क आउने गर्छ। के को कारण, फ्रिक्सनहरूको कारण चाहिँ हामीले जति इनपुट वर्क दिउँ त्यो भन्दा कम के आउँछ आउटपुट वर्क आउँछ। त्यो इफिसियन्सीको कुरा भयो। अर्को छ अब काइन्ड्स अफ सिम्पल मेसिन। काइन्ड्स अफ सिम्पल मेसिन। अब सिम्पल मेसिनको काइन्डहरू पढ्नु पर्यो थोरै। पहिलो भनेको हाम्रो के छ त लिभर, जोनी लिभर होइन है, लिभर। लिभर भनेको चाहिँ के हो त, एउटा सपोज यो लिभर भयो, यहाँनेरि यो एउटा पोइन्टमा चाहिँ रोटेट गर्न सक्छ, यता जान सक्यो, यसरी जान सक्यो होइन, यसरी माथि यस्तो खालको तरिकाले पनि जान सक्यो, यसरी पनि जान सक्यो। यो फिक्स्ड पोइन्टमा चाहिँ रोटेट हुन सक्छ। ठीक छ। लिभर भनेको के रहेछ त, एउटा रिजिड बार रहेछ। यो एउटा के हो, रिजिड बार हो र यो के गर्न पोसिबल छ त, यो चाहिँ क्यान रोटेट अराउन्ड अ फिक्स्ड पोइन्ट। एउटा फिक्स्ड पोइन्टको अराउन्ड चाहिँ यो रोटेट हुन सक्छ। ठीक छ। यो लिभर भयो। जेनरली हामीले थाहा पाए अनुसार 3 टाइप्स अफ लिभर हुन्छ। 3 टाइप्स अफ लिभर हुन्छ। फर्स्ट क्लास लिभर, सेकेन्ड क्लास लिभर र थर्ड क्लास लिभर। अब पहिलो भनेको यहाँनेरि मैले डिभाइड गरेँ ल यसलाई यसरी, फर्स्ट क्लास लिभर, सेकेन्ड क्लास लिभर। पहिलो भनेको हाम्रो फर्स्ट क्लास लिभर भयो। अब फर्स्ट क्लास लिभरमा के कुराहरू छ त्यो कुराहरू बुझ्नु पर्यो। फर्स्ट क्लास लिभरमा यहाँनेरि एमए एन्ड भिआर भनेको चाहिँ के हुन सक्छ, ग्रेटर देन 1 और लेस देन 1 और इक्वल्स टु 1 हुन सक्छ। ठीक छ। यसमा के हुन्छ, बीचमा फल्क्रम हुन्छ, यहाँनेरि लोड हुन्छ, यतापट्टि एफोर्ट लाउन सकिन्छ। अब यो डिस्टेन्स एफोर्ट डिस्टेन्स यो लोड डिस्टेन्स, त्यसैगरी यो एफोर्ट डिस्टेन्स। अब यो इक्वल पनि हुन सक्यो, ग्रेटर देन 1 पनि हुन सक्यो, लेस देन 1 हुन सक्यो। र जति यहाँनेरि लोड छ त्यति नै एफोर्ट पनि लाउन सक्यो, त्योभन्दा धेरै पनि हुन सक्यो, त्योभन्दा थोरै पनि हुन सक्यो। त्यसैले यो लेस देन 1, ग्रेटर देन 1। यसको एक्जाम्पल्सहरू भनेको प्लायर्स, तार काट्ने प्लायर्सहरू, पम्पहरू भयो, त्यसैगरी सिजर, कैँचीहरू पनि फर्स्ट क्लास लिभरै भयो, फल्क्रम बीचमा हुन्छ। त्यसैगरी क्रोबार पनि फर्स्ट क्लास लिभरै भयो, बीम ब्यालेन्स पनि फर्स्ट क्लास लिभर भयो, बीचमा एउटा फल्क्रम हुन्छ र दुई साइड चाहिँ त्यही अनुसारै रोटेट गर्छ। अर्को छ सेकेन्ड क्लास लिभर। सेकेन्ड क्लास लिभर भनेर छ। सेकेन्ड क्लास लिभरमा के हुन्छ त,
यसरी मैले बनाएँ भने यहाँनेरि लोड हुन्छ, यहाँनेरि फल्क्रम हुन्छ र यतापट्टि एफोर्ट लगाइन्छ। ठीक छ, यसरी काम गर्छ। भनेपछि यहाँनेरि हेर्नुहोस् त एफोर्ट डिस्टेन्स ज्यादा छ लोड डिस्टेन्स भन्दा, हैन? एफोर्ट डिस्टेन्स ज्यादा छ लोड डिस्टेन्स भन्दा। भनेपछि यहाँनेरिको केसमा के हुने भयो त MA एन्ड VR भनेको ग्रेटर देन 1। जति धेरै भेलोसिटी रेसियो भयो हामीलाई काम गर्न त्यति नै सजिलो हुन्छ। जस्तै यसको एक्जाम्पल भनेको नट क्र्याकर। तपाईले नट क्र्याकर देख्नु भएको छ कि छैन? नट क्र्याकर हुन्छ। त्यसै गरी लेमन स्क्विजर त देख्नु भएको छ होला। लेमन स्क्विजर, लेमन ट्याक्कै त्यहाँ राख्ने ठाउँ हुन्छ र यतापट्टि एफोर्ट लाउने ठाउँ हुन्छ र त्यो बीचमा जुन थिच्ने कुरा हुन्छ नि त्यो थिच्ने चाहिँ हाम्रो फल्क्रम भयो, हैन? त्यसरी चाहिँ हामीले लेमन स्क्विजरमा काम गरिरहेका हुन्छौँ। अर्को छ हाम्रो थर्ड क्लास लिभर। के छ त? अर्को भनेको थर्ड क्लास लिभर भनेर छ। अब थर्ड क्लास लिभरमा के हुन्छ? सपोज यो भयो हाम्रो थर्ड क्लास लिभरमा यतापट्टि एफोर्ट भयो, यहाँनेरि फल्क्रम भयो, यतापट्टि के छ त? लोड छ। अब यहाँनेरि के छ त हेर्नुहोस् त, लोड डिस्टेन्स ज्यादा छ, एफोर्ट डिस्टेन्स कम छ। यस्तो कुरा भइसकेपछि यहाँनेरि यदि लोड डिस्टेन्स ज्यादा भयो एफोर्ट डिस्टेन्स भन्दा कर्मकाण्ड बिग्रियो। यहाँनेरि त MA पनि लेस देन 1 एन्ड VR पनि के भयो त? लेस देन 1 हुने भयो। यो भनेको फिसरी रड, फिसिङ गर्ने जुन रड हुन्छ त्यो चाहिँ थर्ड क्लास लिभरमा पर्छ। त्यसै गरी हाम्रो हात फोर आर्म पनि थर्ड क्लास लिभरै हो। त्यसै गरी टङ्ग्सहरू जुन चिम्टाहरू हुन्छन् त्यो पनि के हुन्छ त? थर्ड क्लास लिभरै हुन्छ है। टङ्ग्सहरू भयो। त्यसै गरी नाइफ पनि हामीले काट्दा पनि के हुन्छ? थर्ड क्लास लिभरहरू भयो। यो भयो फर्स्ट क्लास, सेकेन्ड क्लास, थर्ड क्लास लिभरहरू। त्यसपछि अर्को भनेको हाम्रो अर्को टाइपको सिम्पल मेसिन भनेको चाहिँ पुली। तपाईहरूले पानी तान्नको लागि इनारहरूबाट पानी तान्नको लागि जुन कुराहरू देख्नु भएको छ त्यो भनेको चाहिँ पुली हो। यो पुलीमा चाहिँ के हुन्छ? इट क्यान रोटेट अबाउट एन एक्सिस, it can rotate about an axis passing through its center and perpendicular to its plane, हैन? यसरी चाहिँ उ चाहिँ के गर्न सक्छ? रोटेट अबाउट एन एक्सिस पासिङ थ्रु इट्स सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स प्लेन रोटेट हुन सक्छ। अब पुलीहरू देख्नु भएको छ, सिंगल फिक्स्ड पुली, सिंगल मुभेबल पुलीहरू तपाईले पढ्नु भएको हुन्छ नि त। सिंगल फिक्स्ड पुली, सिंगल मुभेबल पुलीहरू। सिंगल फिक्स्ड पुलीमा हामीले डिरेक्सन मात्रै चेन्ज गर्न सक्छौं तर हामीले फोर्स चेन्ज गर्न सक्दैनौं, मल्टिप्लाई गर्न सक्दैनौं। मुभेबल पुलीहरूमा चाहिँ हामीले फोर्स मल्टिप्लाई पनि गर्न सक्छौं। अब सिंगल मुभेबल पुलीहरू, मुभेबल पुली र फिक्स्ड पुली मिलाएर हामीले ब्लक एन्ड ट्याकल बनाउन सक्छौं, हैन? र त्यही अनुसार हामीले 4 वटा पुली 5 वटा पुलीहरू जोड्दै बनाउन सक्छौं। अब यहीँनेर त्यही कुरा हेर्न खोजेको हो। के त? पहिलो टाइप अफ पुली भनेको चाहिँ सिंगल फिक्स्ड पुली हुन जान्छ। अब सिंगल फिक्स्ड पुलीमा जेनरली के हुन्छ त भन्दाखेरि यसले चाहिँ चेन्जेस डिरेक्सन अफ फोर्स एप्लाइड, ठीक छ? चेन्जेस डिरेक्सन अफ फोर्स एप्लाइड। तपाईहरुले हाम्रो सिम्पल मेसिनको भिडियोसँग कन्सल्ट गर्दा हुन्छ। त्यहाँनेरि हामीले एकदम डायग्रामेटिकल वाइज सबै कुरा बुझाएको छौं है। नेपाल अनलाइन स्कुलको हाम्रो साइन्सको प्लेलिस्टमा तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यहाँनेरि डायग्रामेटिकल्ली बुझाएको छ, ठीक छ? यसले डिरेक्सन अफ फोर्स चेन्ज गर्छ। यसको भेलोसिटी रेशियो भनेको के हुन्छ त? 1 हुन जान्छ, किनभने जति लोड डिस्टेन्स हुन्छ एफोर्ट डिस्टेन्स पनि त्यति नै हुन्छ। लोड डिस्टेन्स इज इक्वल्स टु एफोर्ट डिस्टेन्स हुन्छ, त्यही भएर भेलोसिटी रेशियो 1 हुन्छ। अर्को टाइपको पुली भनेको कस्तो छ त? मुभेबल पुली। मुभेबल पुली भन्छ। मुभेबल पुलीमा चाहिँ भेलोसिटी रेशियो भनेको अब एफोर्ट डिस्टेन्स डिवाइडेड बाइ लोड डिस्टेन्स हुन्छ। एफोर्ट डिस्टेन्स चाहिँ यहाँनेरि ठ्याक्कै लोड डिस्टेन्स भन्दा डबल हुन जान्छ, ठीक छ? त्यसैले यसको भेलोसिटी रेशियो 2 हुन्छ। त्यसैगरी कम्बिनेसन अथवा कम्बाइन्ड पुली। कम्बाइन्ड पुलीको केस कुरा गर्यौं भने जति नम्बर अफ पुलिज छ नि, नम्बर अफ पुलिज इज इक्वल्स टु VR हुन्छ, ठीक छ? अथवा VR भनेको चाहिँ नम्बर अफ पुलिजसँग इक्वल हुन्छ।
यदि पुलिसको नम्बर 3 छ भने भिआर पनि 3 हुन्छ, पुलिसको नम्बर 4 छ भने भिआरको भ्यालु पनि 4 नै हुन जान्छ। ठिक छ। सो जति धेरै पुलिसहरू छन् भेलोसिटी रेसियो पनि त्यति नै हुन्छ, त्यो कुरा याद गर्नु पर्यो। अर्को छ हाम्रो सिम्पल मेसिन भनेको स्क्रु भनेर छ, जुन काँटीहरू हामी घुमाएर ठोकिरहेका हुन्छौँ त्यो स्क्रु, जुन हाम्रो काँटीहरू हुन्छ त्यही भयो स्क्रु भनेको। अब स्क्रूको भेलोसिटी रेसियो एफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्स हुन्छ। अब एफोर्ट डिस्टेन्स भनेको 2 पाई आर हुन जान्छ र लोड डिस्टेन्स भनेको चाहिँ यहाँनिर एलै हुन्छ। ठिक छ। यो स्क्रू भयो, यहाँ यसरी मैले एउटा स्क्रू बनाएँ भने यहाँनिर यसरी घुमेको कुराहरू हुन्छ नि, यसलाई चाहिँ अब पिच भन्छ। यो दुईटा डिस्टेन्सलाई पिआइटिसिएच पिच भन्छ। अनि यो स्क्रू यसरी तल जाँदै गर्दा सपोज यसको रेडियस आर छ भने एकचोटि घुम्दाखेरि के हुन्छ 2 पाई आर हुन्छ, एफोर्ट डिस्टेन्स भयो। र एल भनेको यहाँदेखि यहाँसम्म कति डिस्टेन्स छ यो भनेको एल भयो। त्यसै गरी मेकानिकल एडभान्टेज भनेको के भयो त लोड बाई एफोर्ट। लोड बाई एफोर्ट भनेपछि 2 पाई एल बाई यहाँनिर हाम्रो के भ्यालु आउन जान्छ त भन्दा हामीले 2 पाई एल बाई सरी पी लेख्न सक्छौँ यहाँनिर है। अर्को छ इन्क्लाइन्ड प्लेन। कहीँनिर बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है, कुनै पोइन्टमा पनि बुझ्नु भएन भने। इन्क्लाइन्ड प्लेन भनेको जुन हाम्रो सपोज यसरी एउटा इन्क्लाइन्ड राख्छौँ र इन्क्लाइन्डबाट यसरी लोड गर्छौँ नि माथि, त्यो इन्क्लाइन्ड प्लेन भयो। सपोज यहाँनिर मैले यसरी एउटा ट्रायङ्गल डेभलप गर्छु, यो ट्रायङ्गल भयो। अब यो ट्रायङ्गलमा मैले के गर्छु त यो माथि माथि अब्जेक्टलाई सार्दै जान्छु नि, यहाँ एउटा अब्जेक्ट राखेँ यसलाई माथि माथि सार्दै जान्छु भने यो भनेको एउटा इन्क्लाइन्ड प्लेन भयो। सपोज यो डिस्टेन्सलाई मैले यसलाई एच मानौँ र यसलाई एल भनेर मान्यौँ। ठिक छ। भनेपछि यसको भेलोसिटी रेसियो भनेको के हुन्छ एफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्स, एफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्स हुन्छ। एफोर्ट डिस्टेन्स भनेको एल भयो, लोड डिस्टेन्स भनेको एच भयो हैन। लोड डिस्टेन्स भनेको हामीले त यो पोइन्टदेखि यो पोइन्टसम्म पुर्याउनु पर्छ, यो पोइन्ट भनेको त यहीँसम्म हो नि त, भनेपछि एफोर्ट डिस्टेन्स भनेको यति हुन्छ। तर लोड डिस्टेन्स भनेको त यो पोइन्टदेखि यो पोइन्टसम्म पुर्याउनु पर्छ, हाइट छ। सो लेन्थ बाई हाइटले चाहिँ भिआर दिन्छ। अर्को छ व्हील एन्ड एक्सल। व्हील एन्ड एक्सललाई चाहिँ के भन्छ त कन्टिन्युअस लिभर भनेर भन्छ। ठिक छ। यो भनेको चाहिँ एरेन्ज अफ टु कोएक्सियल सिलिन्डर्स। ठिक छ। टु कोएक्सियल सिलिन्डर्सहरूको एरेन्जमेन्टलाई चाहिँ व्हील एन्ड एक्सेल भनेर भन्छ। यिनीहरूको रेडियस बेग्ला बेग्लै हुन्छ। कन्सेन्ट्रिक सर्कलमा के हुन्छ एउटै सेन्टर हुन्छ, दुईटा रेडियस बेग्ला बेग्लै हुन्छ। अब कोएक्सियल सिलिन्डर भनेको एउटै एक्सिसमा हुन्छ तर रेडियस बेग्ला बेग्लै हुन्छ। जस्तै यसको एक्जाम्पल भनेको सिविङ मेसिन। ठिक छ। सिविङ मेसिन भयो। त्यसै गरी पेडल अफ साइकल। पेडल अफ साइकल पनि के भयो त यो व्हील एन्ड एक्सेलै भयो। यसको भिआर चाहिँ ग्रेटर देन 1 हुन्छ। ठिक छ। बुझ्नुभयो। र भेलोसिटी रेसियोको फर्मुला भनेको ठुलो सिलिन्डरको रेडियस र सानो सिलिन्डरको रेडियस, अथवा आर ठुलो आर भनेको व्हीलको रेडियस र सानो आर भनेको एक्सलको रेडियस। त्यसै गरी मेकानिकल एडभान्टेज भनेको पनि आर बाई आरै हुन जान्छ। अर्को छ वेज। वेज भनेको तपाईँले जमिन खन्दाखेरि युज गर्नुहुन्छ नि, त्यो भनेको चाहिँ के भयो वेज भयो। अब वेजमा के छ त वेजको भेलोसिटी रेसियो भनेको चाहिँ एल बाई टी हुन जान्छ। ठिक छ। एल बाई टी हुन जान्छ। सो यो मेरो लेन्थ भयो, यति मेरो थिकनेस भयो भने लेन्थ बाई थिकनेस यसको भेलोसिटी रेसियो भयो। अर्को छ मुभमेन्ट अफ फोर्स। ठिक छ। मुभमेन्ट अफ फोर्स भनेर छ। मुभमेन्ट अफ फोर्स भनेको के हो त टर्निङ इफेक्ट अफ फोर्स। हामीले अरू बेला फोर्सले डिस्प्लेसमेन्ट कज गराउन सक्छ भनेर हेऱ्यौँ, तर सपोज तपाईँले पाइडल मार्दा साइकलमा पाइडल मार्दाखेरि के हुन्छ त तपाईँको पाइडल त वरिपरि घुम्न जान्छ भनेपछि तपाईँले फोर्स लाउँदाखेरि त्यहाँनिर टर्निङ इफेक्ट अफ फोर्स भयो हैन। टर्निङ इफेक्ट अफ फोर्स ल्याउनु भनेको चाहिँ मुभमेन्ट ल्याउनु हो, यसलाई टर्निङ अफ फोर्स भनेर भन्छ। यो एउटा
भेक्टर क्वान्टिटी हो। ठिक छ, यसलाई कसरी डिफाइन गरिन्छ त मोमेन्ट अफ फोर्स भनेको चाहिँ आर क्रस एफ भनिन्छ। आर भनेको फोर्सदेखि जुन पोइन्टमा हामीले फोर्स लगाइरहेका छौँ त्यहाँसम्मको डिस्टेन्स आर भयो। ठिक छ, जुन पोइन्टसम्म हामीले फोर्स लगाइरहेका छौँ त्योसम्म आर क्रस एफ भयो, अथवा यसलाई चाहिँ आर एफ साइन थीटा भनेर पनि लेख्न सकिन्छ। आरएफ साइन थीटाले पनि भेट्न सकिन्छ मोमेन्ट अफ फोर्स अथवा टर्निङ इमिट अफ फोर्स। अब यहाँनिर आउँछ प्रिन्सिपल अफ मुभमेन्ट। प्रिन्सिपल अफ मुभमेन्टले चाहिँ के भन्छ त भन्दा सम अफ क्लकवाइज मुभमेन्ट। ठिक छ, सम अफ क्लकवाइज मुभमेन्ट इज इक्वल्स टु सम अफ एन्टी क्लकवाइज मुभमेन्ट। ठिक छ, सम अफ क्लकवाइज मुभमेन्ट इज इक्वल्स टु सम अफ एन्टी क्लकवाइज मुभमेन्ट भनेको चाहिँ प्रिन्सिपल अफ मुभमेन्ट हुन्छ। क्लकवाइज जति रोटेसन हुन्छ एन्टी क्लकवाइज पनि त्यति नै रोटेसन हुन्छ भने त्यो हाम्रो के भयो त प्रिन्सिपल अफ मुभमेन्ट हुन गयो। ठिक छ, सो यहाँनिर हामीले यहीँनिर सक्छौँ यो कुराहरू हैन, जेनरल कुराहरू यही भयो। र कुनै ठाउँमा तपाईँले बुझ्नु भएन अथवा बुझ्न अप्ठ्यारो भयो भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ। सिम्पल कुराहरू छ, सिम्पल मेसिनमा सिम्पलै कुराहरू छ, फर्मुलाहरू पनि सिम्पल युज गर्नुपर्ने हुन्छ, धेरै त्यस्तो खासै गाह्रो हुँदैन। ठिक छ, सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।